यो समयको यो समयको कुराहरू यतिखेर चाहिँ मलाई एकदमै यो टाइममा चाहिँ अब भनौँ न सरी मिडिया पर्सनदेखि चाहिँ अलिकति मलाई अलिकति मन दुखिरहेको थियो कि त्यतिखेर मैले बोलिरहेको थिएँ कि म कस्तो भने जुन टाइममा यो भयो नि जस्तै एउटा समयमा भनौँ न होइन भन्ने कुरा अपराधी हो कि होइन भन्ने कुरा नै छैन पुष्टि नै छैन पुष्टि भएको छैन के हो तर कस्तो हो भने न्युजमा चाहिँ एकरो निक्लेको निक्ले भयो कि म्याच फिक्सिङ गरेकै हो भन्ने कुराहरू आई मात्र हो कि म्याच फिक्सिङको केसमा यस्तो भएको हो अब हो कि होइन भन्ने त्यो त्यो अनुसारको निक्लिनु पर्ने त्यो आरोपित र त्यो पुष्टि भइसक्यो त फरक कुरा हुन्छ फरक कुरा हुन्छ यसमा आरोपित हो होइन आरोपित भयो नि त हामी त होइन अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ भयो त्यो टाइममा मैले बोलेको थिएँ कि जुन जुन टाइममा चाहिँ हामीलाई मिडियाको जरुरत थियो त्यो टाइममा चाहिँ हामीले उहाँहरूको साथ पाएनौँ ओके भन्ने कुराहरू भएको थियो यो फोटो चाहिँ कति कति वर्ष हुनुहुन्थ्यो होला सायद यो फोटो हामी कता बङ्गलादेश जाँदाखेरिको इयर थाहा छ 19 ओके 10 होला सायद 10 11 10 होला 19 10 होला यो तपाईँको लामो समय यही हेयर स्टाइल रहेथ्यो नि त्यति बेला हजुर पछाडि अलि झप्प पाल्ने अगाडि अलि त्यस्तै थियो यो फोटो हामी आहा गोल्ड कप पोखरामा यो अझ यङ होला 10 अगाडिको यो धेरै अलिक अगाडिको यो यो पनि तपाईँको कतिखेर त्यही टाइममा होला सायद 10 पिक पिक टाइम होइन पिक टाइममा यो हाम्रो एउटा म्यागजिनको कभर उसमा निकाल्नको लागि त्यसमा इन्टरभ्यू थियो कि कभर फोटो उसको त्यसको लागि यो गरेको थियो यो सुट गरेको थियो यो चाहिँ त्यो दिन जुन दिन हामी उसबाट हामीले स्पेसल कोर्टबाट हामीले विशेष अदालतबाट हामीले सफाइ होइन यो दिन चाहिँ हामी दरौटीमा छोडेको थियौँ ए ओके बेलमा बेल भएको थियो हामी त्यतिखेर जित्दा मैले कति 1.5 लाख रुपियाँ तिर्नु परेको थियो त्यतिखेर यो दरौटी त्यो बेलमा त्यो फिर्ता आउँछ आएन फिर्ता आयो सबै पैसा फिर्ता आयो आउनु चाहिँ त्यो दिन चाहिँ तपाईँको यो कति बजे राति हो भने 8:30 9:30 यस्तै एराउन्ड त्यस्तै थियो कि अनि यो दिन चाहिँ तपाईँको गोरु पूजाको समथिङ के थियो पूजा थियो भोलिदेखि लक्ष्मी पूजा थियो लास्ट दिन चाहिँ त्यो दिनसम्म हाम्रो त्यो अदालत खुल्ने भएको थियो त्यो टाइममा हामी 8:30 कि 9:30 एराउन्ड यस्तै 8:30 होला यो त्यो दिन त्यो दिन चाहिँ हाम्रो जुन छ नि जस्टिस हामीले पाएँ नि यो त्यो टाइममा बेल पायौँ बेल पाउँदाखेरि पनि उहाँहरूले पनि पुलिसले नि यति गरिरहेको थियो कि अब जस्तै आजको दिन सक्यो भने भोलिको त फेरि छुट्टी हुन्छ तिहारको स्टार्ट हुन्छ 2-4 अर्को हुन्छ तिनीहरूले त्यसरी नै अल्झाउनु खोजिरहेको थियो लानु नखोज्दा खोज्दा पनि अदालतबाट चाहिँ त्यहाँबाट सिधै आएर भनेपछि अनि त्यसरी हामीलाई लगेर हाम्रो रातिसम्म बस भएर हामीले त्यसरी पाएको थियौँ कि उहाँहरूले हामीलाई त्यत्रो 8:30 खोलेर पनि गरिदिनु भएको थियो कि ओके कति सालको बेस्ट डिफेन्स 13 रहेछ त 13 13 हामी फर्स्ट म कति पछि 13 यो मनाङ मर्साङदी भर्खर आएको दिन टाइममा हो यो नै हामी आउनेदेखि फेरि मैले हामीले जितेको थिएँ कि मनाङ मर्साङदीले यो गोर्खा कप जो याद छ कहिलेको यो 13 हो सबभन्दा सबभन्दा जस मन दुख्ने टाइम हो क्या यो चाहिँ हामी त्यो अफगानिस्तानसँग हारेपछि ए त्यही दिन गयो ग्राउन्डमा अनि अफगानिस्तानहरू चाहिँ यतापट्टि हल्ला गर्दै कुद्दै थियो कि अनि म चाहिँ उनीहरूलाई हेर्दै थिएँ कि मैले त्यतिखेर फेरि रिस पनि उठिरहेको थिएँ कि खासमा एकदम अनि यतापट्टि सन्दीप राई रुएर लड्यो उतापट्टि अनिल गुरुङ अनि म पुरै रगत आउने गरी घाउ भइरहेछ नेमा यो कति कहिलेको टिम हो यो नेसनल टिम होइन यो नेसनल टिम नै हो यसमा त यो हामी बङ्गलादेश हो कि श्रीलङ्कामा हो बङ्गलादेशमै हो चेटेगाउँ भन्ने ठाउँमा हो यतिखेर हामी कोसँग उसँग श्रीलङ्कासँग हारे भने हामी के कप थियो यो 100% जित्नुपर्ने म्याच हामीले होइन यसमा हामीले चाहिँ सेमी फाइनल हार्यौँ क्या हामी यो म्याच ओके के त्यतिखेर हामीसँग
चाइनिज ताइपे लाओस यिनीहरू पनि थियो तिन चाहिँ तर उनीहरू चाहिँ हामी हाम्रो पोलमा परेन तर हामीसँग एउटा म्याच चाहिँ उनीहरूले हारेको थियो कि राम्रै ओके चाइनिज ताइपेले चाहिँ त्यतिखेरको चाइनिज ताइपे अलिकति अझै राम्रो थियो बरु टिम है राम्रै थियो तर हामीसँग हार्यो यो हामीले सेमी फाइनल हारेको उसँग श्रीलङ्कासँग ओके धेरै पुरानो टिम धेरै पुरानो टिम यो यतिखेर भर्खर हाम्रो सबैजना यो हाम्रो केटाहरू छ नि जुन यो हामी म र तासी दाई अनि बसन्त थापा अनि सुरेन तामाङ म मात्र हामी पुरानो के हामी चाहिँ सिनियर अलि अरू नयाँ अरू सबै नयाँ बसन्त दाई होइन क्याप्टेन बसन्त दाई क्याप्टेन हो हामीले ट्राइब्रेकरमा हारेको थियौँ क्या यो म्याच ओके okay.